नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म सिमरन लुइटेल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। हचुवामा भित्राइने विदेशी अनुदानका कारण देश गरिबीको दलदलमा फँसे। विदेशी शक्तिसँगको उठबसमा रमाउने युगको अन्त्य नभएसम्म विकासले गति लिन नसक्ने। नेकपा एमालेलाई संवादमा ल्याएर सर्वदलीय बैठक बोलाउन शीर्ष नेताहरूको सभामुखलाई सुझाव। सोमबार प्रतिपक्षी नेकपा एमाले उपस्थित नभएपछि सर्वदलीय बैठक निष्कर्षविहीन। डडेलधुराको वडा अधिवेशन पुनः गर्नुपर्ने कांग्रेसका वरिष्ठ नेता पौडेल पक्षको माग। सभापतिको गृह जिल्लामा शक्तिको दुरुपयोग गरेर गराइएको अधिवेशन मान्य नहुने। एमसीसी सम्झौता कुनै पनि हालतमा लागू हुन नदिने नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दको चेतावनी। एमसीसी राष्ट्रियता, स्वतन्त्रता, सार्वभौमिकता विरुद्ध रहेको उल्लेख। एमालेको अवरोधका बीच राष्ट्रिय सभाको दोस्रो बैठकबाट लोकसेवा आयोग विधेयक 2078 पारित। अर्को बैठक आगामी भदौ 30 गते बुधबार बिहान 11 बजे बस्ने। तालिबानले अफगानिस्तानमा महिला अधिकार र समावेशिता सम्बन्धी आफ्नो प्रतिज्ञा भङ्ग गरिरहेको संयुक्त राष्ट्रसङ्घको भनाई। गिरफ्तारी र यातनाको कार्य बन्द गर्न आग्रह। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजको पहिलो खेलमा नेपालको जित। नेपालसँग अमेरिका 5 विकेटले पराजित। अब समाचार विस्तारमा। नेपालमा विकास किन भएन भनेर गम्भीर रूपमा समीक्षा गर्ने बेला भएको छ। दलहरूले अनुदानको भरमा विकास गर्न खोज्दा देश गरिबीको दलदलमा फस्दै गएको छ। हरेक कालखण्डमा भएका सन्धि सम्झौताबाट नेपालले घाटा मात्र खेप्यो। केही नेता मोटाउने तर देश गरिब हुने अनुदानको कारण देश विकासले गति लिन सकेको छैन। त्यसैले विदेशी शक्ति राष्ट्रसँगको उठबसमा रमाउने युगको अन्त्य हुन जरुरी देखिन्छ। पछिल्लो समय नेपालका राजनीतिक दलहरूले नेपालको विकासलाई विदेशी अनुदानसँग जोडेर हेर्ने गरेको पाइन्छ। देशको बजेटको खाका कोर्ने बेला समेत दात्री निकायलाई आधार मान्ने चलन छ। घाटी हेरी हाड निल्नु भन्ने नेपाली उखान नै छ। तर हरेक सरकारले बजेटको आकार ठूलो देखाउन घाटी भन्दा ठूलो हाड निल्न खोजे जस्तो देखिन्छ। आन्तरिक स्रोत छैन। जनताका बीचमा लोकप्रिय बन्न बजेटको आकार ठूलो ल्याउने होडबाजी नै चल्छ, जसले गर्दा वैदेशिक ऋण र दाताहरूले दिने अनुदानको आधारमा बजेट निर्माण गरिन्छ। विकासका ठूला ठूला परियोजना सफल पार्छौं भनेर जनताको बीचमा भाषण गर्ने नेताहरू जस्तो सुकै शर्त मानेर पनि विदेशी सहयोग ल्याएर विकास निर्माणको काम गर्नुपर्ने बाध्यता छ। यस्तै प्रवृत्तिका कारण देशलाई गम्भीर रूपमा परनिर्भर बनाइएको छ। देश स्वावलम्बी हुन सकेको छैन। हामीले बुझ्नुपर्ने कुरा के छ भने के नेपाल अनुदान बिना विकास हुनै नसक्ने देश हो त भनेर। नेपालसँग संसारकै अग्लो चुचुरो सगरमाथा छ। थुप्रै सम्भावना बोकेका हजारौं खोला नाला छन्। विश्व सम्पदामा सूचीकृत थुप्रै सम्पदाहरूले नेपाल भरिपूर्ण छ। देशका सबै क्षेत्रहरू जडीबुटीले भरिपूर्ण छन्। संसारभर फल्ने प्राय जसो सबै प्रकारका अन्न नेपालमा उत्पादन हुन्छ। 2 ढुङ्गा 20बाट बग्ने शिलाजित नेपालसँगै छ। जमिन र जंगलमा धनी नेपाल सांस्कृतिक रूपमा धनी र बहुआयामिक पनि छ। हिमालदेखि तराईसम्म पाइने विविधतापूर्ण हावापानीका कारण नेपाल विशाल मुलुक पनि हो। प्राकृतिक विविधतामा नेपाल विश्वमा नै उत्कृष्ट देश मानिन्छ। भूगोलको हिसाबले पनि नेपाल धेरै सानो राष्ट्र होइन, तर विगतदेखि नै नेपाल सानो राष्ट्र हो भनेर विद्यालयमा पढाइन्छ। नेपाल भन्दा कैयौं साना राष्ट्रहरू विश्व मानचित्रमा छन्। त्यसैले नेपाल न विकासका सम्भावनामा सानो छ, न हामीले पढे जस्तो भूगोलमा धेरै सानो छ। गलत नेतृत्वका कारण आज देश माथि उठ्न नसक्ने गरी थिचिएको छ। विभिन्न देश र संस्थाहरूसँग भएका असमान सन्धि सम्झौताहरूले नेपालको विकासमा अवरोध पुर्याएका छन्। अहिले एमसीसीको चर्चा चलेको छ, तर विगतमा पनि नेपालले कैयौं यस्ता अनुदान ल्याएको छ जसको वास्तविकता हेर्ने हो भने नेपालको शिर झुक्ने छ। नेपालले वास्तवमै विकास गर्ने हो भने मागेर गर्ने होइन, आफ्नै बलमा विकासको जग बसाल्न सक्नुपर्छ। सरकार जति सक्दो युवालाई विदेशमा पठाएर भए पनि रेमिटेन्स भित्र्याउन चाहन्छ। देशमा उद्योग छैन,
आयका लागि स्रोत नभएपछि जनताको ढाड सेक्ने गरी कर उठाइएको छ। त्यसले पनि पुगेन भने नचाहिने शर्त स्वीकार गरेर विदेशी अनुदान ल्याउने चलन छ। त्यो पनि भएन भने नेपाली जनताको टाउकोमा अन्धाधुन्ध ऋणभार थुपार्दै जाने परिपाटी छ। यो नै नेपालको विकासका लागि दुखद पक्ष हो। नेपालको विकास किन हुन सकेन, यसको ठोस कारण के हो भन्ने कुरा दिनानुदिन पेचिलो बन्दै गएको छ। विदेशी सहायता र सहयोगमा अडेको सरकार कहिले पनि आत्मनिर्भर हुन सक्दैन। विकासमा नेपाल पछि पर्नुको कारण अरूको भरमा बसेकोले नै हो। देशका लागि आवश्यक आधारभूत सामग्रीहरूमा समेत अरूको भर परेपछि देशको अर्थतन्त्र कसरी मजबुत हुन सक्छ? नेपालका घरेलु उद्योग र उत्पादनले विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने ल्याकत समेत राख्न सकेको छैन। माग्ने संस्कृति अन्त्य हुन सकेन। बरु हिजो नेपाल कसैमा आश्रित थिएन, आफ्नै स्रोत र साधनबाट चलेको थियो। नेपाली कामदार नभएर विदेशीहरूले नेपाली उद्योगमा काम गर्थे। नेपाली सामान विदेशमा जान्थ्यो, डलर भित्रिन्थ्यो। तर अहिले ठिक उल्टो परिपाटी बसेको छ। नगन्य निर्यातको तुलनामा आयात आकाशिदो छ। पछिल्लो समय भएका उद्योगहरू पनि बन्द हुने क्रम तीव्र छ। यसमा कसैको ध्यान जान सकेको छैन। अनुदान र ऋण माग्ने कुरामा नेताहरूले प्रतिष्ठा देख्ने गरेको छ। जुन दिन बजेट आकार देशको अर्थतन्त्रले धान्ने खालको हुन्छ, अनुदान र ऋणलाई राज्यले कम महत्त्व दिँदै आन्तरिक स्रोत साधनद्वारा भरिपूर्ण बजेट र कार्यक्रमको खाका तयार गर्छ, त्यसै दिनदेखि नेपालको वास्तविक विकास सुरु हुनेछ। जबसम्म नेपाल र नेपालीहरू परनिर्भरताको जन्जिरमा रहिरहनेछन्, तबसम्म देश ओह्रालो लाग्दै जानेछ। देशले काँचुली फेर्न आफ्नै उद्योग र उत्पादनमा जोड दिन अपरिहार्य आवश्यकता छ। नेपालको उत्पादनलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने वातावरण सरकारले मिलाउन सक्नुपर्छ। सत्तासीन नेताहरू विदेशी सामु झुकेर आत्मसमर्पण गर्ने शैलीबाट माथि उठ्न सक्नुपर्छ। विदेशी शक्ति राष्ट्रको उठ बसमा रमाउने युगको अन्त्य हुन जरुरी छ। तब मात्र नेपालको विकास हुन सक्छ। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो। दलका शीर्ष नेताहरूले नेकपा एमालेलाई संवादमा ल्याएर सर्वदलीय बैठक बोलाउन सुझाव दिएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले सोमबार बोलाएको सर्वदलीय बैठकमा शीर्ष नेताहरूले संसदमा प्रमुख प्रतिपक्षको भूमिका मुख्य हुने भएको भन्दै नेकपा एमालेलाई संवादमा ल्याएर सर्वदलीय बैठक बोलाउन सुझाव दिएका हुन्। बैठकपछि लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले संसद सहज रूपमा सञ्चालन गर्न एमालेलाई संवादमा ल्याएर सर्वदलीय बैठक बोलाउने निष्कर्ष निकालेको जानकारी दिनुभयो। नेकपा एमाले उपस्थित नभएपछि सर्वदलीय बैठकमा निष्कर्षविहीन भएको ठाकुरको भनाइ छ। पहिलाचोटि होइन, योभन्दा अगाडि 59 दिनसम्म पनि संसदको बैठक अवरुद्ध भएको थियो। अहिले त भर्खर 2-3 दिन भएको छ। त्यो कुराकानी छलफल गर्न त्यही हो, उहाँले प्रयास गर्दै रहनुहुन्छ। राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले सबै समस्याको समाधान संवादबाटै हुने भएकोले एमाले संवादमा आउनुपर्ने र सदनलाई अनिर्णयको बन्दी बनाएर राख्न नमिल्ने बताउनुभयो। कुरा होइन, यो नौलो पनि होइन, विगतमा पनि हुने गरेको थियो। तर विषयवस्तु कसरी जान्छन् भन्ने कुरा हो र त्यसको वास्तविक उठाइएका नाराहरू तथ्यसङ्गत कति छन् भन्ने कुराहरू हो र त्यसको लागि त संवाद गरेरै हो नि निष्कर्षमा पुग्ने। सदनलाई त अनिर्णयको बन्दी बनाएर राख्नु त हुँदैन नि। त्यसले गर्दाखेरि अनिर्णयको बन्दीबाट मुक्त गराउनको निम्ति प्रतिपक्ष उपस्थित हुनैपर्छ। त्यो विधि प्रक्रियाले बताउँछ र त्यो अनुशासन, त्यो अधिकारहरूलाई उहाँहरूले प्रयोग गर्नुपर्छ। भदौ 23, 25 र 27 गतेको संसदमा विरोध गर्दै नारा जुलुस लगाएर गरिरहेको अवरोध हटाउने प्रयासमा सभामुख सापकोटाले सोमबार सर्वदलीय बैठक बोलाउनु भएको हो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुराको वडा अधिवेशन पुनः गर्नुपर्ने माग गरेको छ। सोमबार पार्टी केन्द्रीय कार्यालयमा वरिष्ठ नेता पौडेल पक्षले पत्रकार सम्मेलन गरेर पार्टीको जिल्ला कार्य समिति र वडा अध्यक्षहरूको सहमति बिना प्रशासनको दुरुपयोग गरेर गराइएको वडा अधिवेशन मान्ने नहुने भन्दै पुनः गराउन माग गरेको हो। अप्रजातान्त्रिक र आपत्ति जनक ढंगले प्रहरी प्रशासन लगाएर गरिएको उक्त वडा अधिवेशन मान्ने नहुने वरिष्ठ नेता पौडेलले बताउनुभयो। भएकै छैन। त्यहाँको वडाको चुनाव सम्पन्न गरियोस्। त्यहाँको वडाको चुनाव त्यहाँ चाहिँ सबै
पार्टी जिल्ला पार्टीको उपस्थितिमा जिल्ला पार्टी सभापति लगायत जिल्ला पार्टी कमिटीको उपस्थिति संलग्नता र सहमतिमा त्यहाँको चाहिँ सबै चाहिँ वडाका अध्यक्षहरूको सहमतिमा त्यहाँको चाहिँ विधि र विधान पद्धति पार्टीको विधान र नियम अनुसार नै त्यहाँको चाहिँ निर्वाचन सम्पन्न गराइयोस् भनेर हामी जोरदार रूपले भन्न चाहन्छौँ। पौडेल पक्षले विधान विपरीत आफूहरू पक्षका क्रियाशील सदस्यहरू हटाउने र आफ्नो थप गर्ने प्रयास नगर्न पनि सभापति देउवालाई सचेत गराउँदै आएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले एमसीसी सम्झौता कुनै पनि हालतमा लागू हुन नदिने चेतावनी दिनुभएको छ। एमसीसीको विरुद्धमा काठमाडौँमा आयोजित विरोध सभामा बोल्दै महासचिव चन्दले नेपालको राष्ट्रियता, स्वतन्त्रता, सार्वभौमिकता र नेपाली जनताको अधिकारको विरुद्धमा एमसीसी रहेको उल्लेख गर्दै कुनै पनि हालतमा लागू हुन नदिने चेतावनी दिनुभएको हो। साथै उहाँले एमसीसी स्वीकार गर्ने पक्षमा कुनै पनि नेपाली नरहेको दाबी समेत गर्नु भएको छ। अमेरिकाको राष्ट्रिय सुरक्षाका लागि लागू गर्ने सो सम्झौताको विरुद्धमा उभिन देशभक्त क्रान्तिकारी शक्तिहरूलाई आह्वान समेत गर्नुभयो। खुल्ला सडकमा प्रतिबन्ध हट्न छ भने एमसीसीलाई पास गर्ने मान्छेहरूको जीवनको बारेमा पनि ख्याल गर्नुपर्छ हामीले यो भनेका थियौँ। त्यसैले कुरा के छ कमिटीहरू भने आज पनि हामी भन्छौँ यो कुनै लुगाई छिपाईको कुरा छैन, कुनै घुमाइ फिराइको कुरा छैन। एमसीसी नेपालको राष्ट्रिय स्वाधीनताको विरुद्धमा छ, नेपालको सार्वभौमिकताको विरुद्धमा छ, नेपालको स्वतन्त्रताको विरुद्धमा छ, नेपाली जनताको अधिकारको विरुद्धमा छ। कुनै पनि देशले हाम्रो देशमाथि जबरजस्ती सन्धि लाद्न पाइँदैन। महासचिव चन्दले एमसीसी सम्झौता विरुद्ध आफूहरूले झिल्को बालेको उल्लेख गर्दै त्यसलाई राँको बनाउनु पर्ने अवस्था आउन नदिन पनि सचेत गराउनु भयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकार गठनको 2 महिना पुग्न लाग्दा समेत मन्त्रीमण्डलले पूर्णता पाउन भने सकेको छैन। 5 दलीय गठबन्धनको सरकारले गठबन्धनका दलहरू बीच नै भागभण्डा मिलाउन नसक्दा मन्त्री परिषद 6 सदस्यमा सीमित रहेको छ। देश आर्थिक र स्वास्थ्य सङ्कटमा रहेको बेला मन्त्री परिषद विस्तारमा भएको ढिलाइले सरकार दिन प्रतिदिन आलोचित बन्दै गएको छ। केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई विस्थापित गर्दै असार 29 गते शेरबहादुर देउवाले राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रधानमन्त्रीको शपथ लिनुभयो। नेपाली काङ्ग्रेस, त्यो बेला नेकपा एमालेमा रहेका माधव नेपाल पक्ष, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टीका उपेन्द्र यादव पक्ष र राष्ट्रिय जनमोर्चा गरी 5 दलको गठबन्धनको समर्थनबाट प्रधानमन्त्री देउवाले शपथ लिएको करिब 2 महिना बित्नै लागेको छ। तर यति लामो अवधिमा समेत मन्त्री परिषदमा जम्मा 6 जना सदस्य मात्र छन्, जसमा काङ्ग्रेसबाट प्रधानमन्त्री सहित 2 मन्त्री र 1 राज्य मन्त्री र माओवादीबाट 2 जना मन्त्री छन्। माधव नेपालको पार्टी नेकपा एकीकृत समाजवादीका 14 सांसदहरूलाई एमालेले गरेको कारबाही र सभामुखको भूमिकामा एमालेको असन्तुष्टि विषयमा सर्वोच्च अदालतले अन्तिम निर्णय गरेपछि अब 1-2 दिनमा सरकार विस्तार हुने काङ्ग्रेस नेता तेजुलाल चौधरीको विश्वास छ। यसमा नेपालको कम्युनिस्ट पार्टी एकीकृत र राजपाको निर्णयको कारणले अहिलेसम्म गठबन्धन सरकार बन्न सकेको छैन। हामीलाई विश्वास छ सायद 1-2 दिनमै यो सरकार बन्छ भन्ने पूर्ण विश्वास छ। एउटा यो अदालतको सर्वोच्च अदालतको जुन फैसलाले अड्केको छ, अर्कोतर्फ अध्यादेशको विषयमा अलिकति समाप्त गर्नुपर्छ, अन्त गर्नुपर्छ भन्ने कुराले अलिकति अड्केको हो। मन्त्री परिषद विस्तारका लागि कैयौं पटक सत्तारूढ गठबन्धनको बैठक बसिसकेको छ, तर नतिजा अहिलेसम्म शून्य छ।
मन्त्री परिषद विस्तार गर्न प्रधानमन्त्री देउवाले थुप्रै अस्त्र चलाए पनि गठबन्धनका दलहरूबीच भागभण्डा नमिल्दा सरकारले अझै पूर्णता पाउन नसकेको विश्लेषक हरिहर पोखरेलको विश्लेषण छ। विभिन्न स्वार्थहरू चाहिँ जोडिएर बनेको चाहिँ गठबन्धन हो यो तपाईको चाहिँ जनताको चाहना जनताको आवश्यकता अनुसार अघि नै हामीले भन्यौं जनादेश अनुसार बनेको सरकार पनि होइन। जनादेश चाहिँ एकातिर छ, सरकार तपाईको चाहिँ अर्कोतिर छ। यो विभिन्न स्वार्थ समूहहरूबाट बनेको गठबन्धन भएको हुनाले चाहिँ माधव नेपालको चाहिँ पार्टी बनिसकेपछि बन्छ भने पनि नबन्ने, अर्को तपाईको चाहिँ जसपा चाहिँ आइसकेपछि बन्छ भने पनि नबन्ने। अब अहिले तपाईको फेरि चाहिँ अब एमसीसीको चाहिँ फतिमाहरू आएर गए, फतिमाहरूको चाहिँ तपाईको घर दैलो थियो यहाँ, त्यो घर दैलो टुङ्गिएर गइसकेपछि अब फेरि बन्छ कि भन्ने छ, त्यो पनि बन्दैन। प्रधानमन्त्रीले पटक पटक गठबन्धनबाट मन्त्रीहरूको नाम मागे पनि नेकपा एकीकृत समाजवादी, माओवादी केन्द्र र जसपाले नाम टुङ्ग्याउन नसक्दा समस्या आइरहेको छ। कोरोनाले निम्त्याएको स्वास्थ्य सङ्कटका बेलामा स्वास्थ्य लगायत थुप्रै मन्त्रालय मन्त्रीविहीन छन्। तसर्थ छिट्टो मन्त्री परिषद विस्तार गरेर सरकारलाई पूर्णता दिनु आजको आवश्यकता बनेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा सुजन चालिसेको रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूको अवरोधका बीच राष्ट्रिय सभाको दोस्रो बैठकले लोक सेवा आयोग विधेयक 2078 पारित गरेको छ। सोमबार एमालेका सांसदहरूको अवरोधका बीच राष्ट्रिय सभाको दोस्रो बैठकमा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त लोक सेवा आयोग विधेयक 2078 निर्णयार्थ पेश गर्न प्रधानमन्त्री शेरबहादुर देउबाको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई समय दिनुभएको थियो। सो प्रस्ताव निर्णयार्थ पेश गर्दै बहुमतले पारित भएको राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हाले घोषणा गर्नुभएको हो। यसअघि एमालेकी सांसद कोमल ओलीले सभामुख अग्निप्रसाद सापकोटाले राजीनामा नदिई बैठक सुचारू हुन नदिने अडान राख्नु भएको थियो। अवरोधका बीच राष्ट्रिय सभाको दोस्रो बैठकले राष्ट्रिय सभाका पूर्व सांसद रुक्म शमशेर राणाको निधनप्रति गहिरो शोक व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। गत भदौ 26 गते काठमाडौँमा निधन हुनुभएका उहाँ 2048 सालमा राष्ट्रिय सभा सदस्यमा मनोनित हुनुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक आगामी भदौ 30 गते बुधबार बिहान 11 बजेका लागि बोलाइएको छ। अत्याधिक वर्षाको कारण गत वर्षहरूमा भन्दा यस वर्ष सप्तकोशी नदीमा पानीको बहाव उच्च भएको छ। यस्तो अवस्थामा सतर्क भएर बस्नुपर्ने स्थानीय ज्यान जोखिममा हालेर बाढीले बगाएका काठ दाउरा सङ्कलनमा व्यस्त हुने गरेका छन्। लामो बाँसमा फलामको अंकुश लगाएर कोसीको भिलले बगाएका काठमा निशाना लगाउने सप्तकोशी नदी आसपासका स्थानीयहरूको दैनिकी बनिसकेको छ। कोसीमा पानीको बहाव उच्च हुँदा प्रहरी प्रशासन समेत सचेत भएर बस्न गाउँ बस्तीहरूमा सूचना प्रवाह गर्छ। तर त्यहीका केही स्थानीयहरू ज्यानको बाजी लगाएर नदीले बगाएर ल्याएको काठ दाउरा सङ्कलनमा लाग्दै आएका छन्। महँगो मूल्यका काठ कोसी नदीले बगाएर ल्याउने ठूला ठूला रुखसँगै वन फडानी गरेर राखिएको राम्रो राम्रो काठको गोलिया समेत आउने गरेको स्थानीयले बताएका छन्। वर्षायाम सुरु भएपछि सप्तकोशीमा बाढी आउन्जेल काठ बगाउने र स्थानीयले निकाल्ने कार्य जारी रहन्छ। उक्त नदीले सामान्य दाउरा मात्र नभई पहिरोमा ढलेको ठूला ठूला राम्रो रुखहरू पनि बगाएर ल्याउने गरेको छ। स्थानीयले यस्ता काठहरू महँगो मूल्यमा बेच्ने गरेका छन्। बेच्दाखेरि पैसा हुन्छ अनि घर लाग्छ आफ्नो बाल्नको लागि। जस्तो दिनको हिसाब गर्ने हो भनेदेखि कति जति कमाइ हुन्छ दाउरा निकालेर? कुनै कुनै दिन आउँछ कि उताबाट पानी बढ्छ नि। हजुर, थुप्रै पानी आउँछ। बाढी आएको बेलामा दाउरा उताबाट बगेर आउँछ, हामीहरू भला लिएर निकाल्छौँ।
उनीहरूले दाउराको रूपमा प्रयोग हुने काठलाई 3 रुपैयाँ प्रति क्विन्टल र ट्र्याक्टरमा प्रति ट्रिप 12,000 को दरले बेच्ने गरेका छन्। वर्षायाममा कोशी उर्लेपछि ठूला ठूला रुखहरू बगेर आउने गरेका छन्। ती रुखलाई नदीबाट निकाल्नको लागि उनीहरू नदीमै प्रवेश समेत गर्ने गरेका छन्। इसको फायदा कितना आप देखो ना, एक ट्रैक्टर को 5,000 में 6,000 में बिक रहा है। उसको एक ट्रैक्टर 2, 4, 5 रोज में जुगाना पड़ता है। अच्छा, 4-5 ट्रैक्टर हो जाता है एक दिन में? नहीं, 4-5 ट्रैक्टर तो नहीं होता है कि जैसे एक नौह पकड़ के आना हो, वैसे नौह में 2, 3, 4 नौह में एक टड़ली होता है। कतिपयले नदीबाट दाउरा निकाल्ने पेसा नै बनाएका छन्। यो कार्य अत्याधिक जोखिमपूर्ण छ। उनीहरू दाउरा निकाल्न ज्यानको भन्दा दाउराको मोह गर्ने गरेका छन्। कोशी नदीले बगाएर लगेका काठ दाउरा कोशी नदी आसपास हनुमान नगर कुनौली हुँदै भारततर्फका नदी किनारमा चाङ लगाएर राखेको देख्न सकिन्छ। ये कोशी का है क्या? आप लोग वहीं से लेके आए कि बह के आए आप में से? जी, वहीं से लेके आया था। किसी से? नाव से लेके आता है, पानी में हिला के आता है। नदीको छेउछाउमा पर्ने रुखलाई बाढीले कटान गरे पनि काठको गोलिया नै बगेर आउनु भनेको वन फडानी गर्ने तस्करहरूले राखेको काठ हुन सक्ने दाउरा निकाल्ने स्थानीयहरूको अनुमान छ। बहाव उच्च हुँदा बीच धारमा बग्ने काठ निकाल्न नसकिने भएकोले त्यस्ता काठहरू भारत जाने गरेको छ। यो अवस्था कोशी नदी मात्र नभएर गण्डकी, नारायणी लगायत देशैभरका ठूला नदीहरूमा लाखौं मूल्यका काठहरू प्रत्येक दिन बाढीले बगाएर लगेको प्रष्टै देख्न सकिन्छ। यसरी देशको महत्वपूर्ण स्रोतलाई उचित व्यवस्थापन गर्न नसक्दा यसबाट हुने करोडौंको लाभबाट लाभग्राही वञ्चित हुनु परेको छ। माउन्टेन टेलिभिजन एचडी का लागि सप्तरी सहकर्मी बीपी कोइराला र सुमन रायमाझीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दाङमा आत्महत्या गर्ने क्रम बढिरहेको भन्दै आत्महत्या रोकथामका लागि सचेतना कार्यक्रम सुरु गरिएको छ। समुदायमा बस्ने के धनी के गरिब कुनै न कुनै कारणबाट मानिसले आत्महत्या गरिरहेका हुन्छन्। यस्ता घटना न्यूनीकरण गर्न दाङको राप्ती गाउँपालिकामा सचेतना कार्यक्रम सुरु भएको छ। दाङ देउखुरीको राप्ती गाउँपालिकामा रहेको ग्लोबल युथ क्लबले राप्ती गाउँपालिका 2 नम्बर वडा कार्यालयको सहयोग तथा कोशिश नेपालको समन्वयमा सचेतनामूलक अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको छ। यो कार्यक्रमलाई स्थानीयले महत्त्वपूर्ण मानेका छन्। एक किसिम झडङ्ग गरेर रिसिए पनि लौनी मर्ने, आत्महत्या गर्ने र के अरे लौनीसित स्वास्नी गर्दा स्वास्नी चाहिँ आत्महत्या गर्ने यो प्रवृत्ति धेरैमा धेरै बढिरहेको छ नेपालमा अर्थात् यो जुनसुकै ठाउँमा पनि। तपाईँ हुनाले त्यस विषयमा यो कसरी कम गर्ने, कसरी यसलाई समाप्त पार्ने यो विषय गर्नुहुन्न भन्ने कुरा सम्बन्धी केही कुरा सिकाउनु भयो सरहरूले। सबैले नराम्रो कुराहरूलाई त्याग गरे, राम्रा कुराहरू मनमा लिने र अनि सबै गाउँ गाउँमा अब मैले पनि जस्तो सिकेको छु नि आज सुनेका कुराहरू लगेर मैले पनि कुरा सबै गाउँमा भन्छु। अनि यस्तो गर्न हुँदैन, राम्रा कुराहरू मनमा लिनुपर्छ, नराम्रा कुरा त्याग गरी। बदलिँदो समाज र जीवनशैलीसँगै विश्वमा मानिसहरू विभिन्न तनाव र नकारात्मक सोचाइले आफ्नो जीवन अकालमै फालिरहेका हुन्छन्। त्यस्ता व्यक्तिहरूको जीवनशैलीमा परिवर्तन ल्याउन र आत्महत्यालाई कसरी रोकथाम गर्न सकिन्छ भन्ने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको हो। त्यस्ता खालका सोच, आत्महत्या गर्ने सोच भएका व्यक्तिहरू कस्ता हुन्छन्, तिनीहरूको पहिचान गर्न कसरी सकिन्छ, तिनीहरूका ती सोचहरूलाई कसरी परिवर्तन गरेर सकारात्मकतातिर लान सकिन्छ भन्ने सोचका साथ र ती सोचहरूबाट जस्तै अलिकति ग्रसित छन् ती व्यक्तिहरूलाई कसरी निदान गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रमको सुरुवात गरेका छौँ। सकारात्मक सोचाइले मात्र आत्महत्यामा कमी आउने मनोविमर्शकर्ताहरूको भनाइ छ।
आत्महत्या गर्न खोज्ने व्यक्तिको पहिचान गरी उसलाई नरम तरिकाले सम्झाउने र उसलाई हरेक कुरामा साथ सहयोग गर्न सके केही हदसम्म आत्महत्यालाई रोकथाम गर्न सकिने बताइएको छ। सबैभन्दा पहिला हामीले चाहिँ मनलाई खुसी बनाउनुपर्छ। मन खुसी हुनको लागि चाहिँ सबैभन्दा मेन कुराहरू चाहिँ एकदम सकारात्मक तरिकाले सोच्ने, कुनै राम्रो खालको क्रियाकलाप, कुनै सहभागिताजनकमूलक क्रियाकलापहरू भएको छ भने त्यो ठाउँहरूमा सहभागिता हुने, आफ्नो कुराहरूलाई राख्नलाई चाहिँ अग्रसर हुने, अनि अरूले राखेको कुराहरूलाई सहर्ष ग्रहण गरेर आफूले त्यो कुराको सिकाइ गर्न सक्ने र आफू जहिले पनि खुसी हुने, आफू हाँस्ने अनि आफूले हँसाउने र जति सकिन्छ अरूलाई नै राम्रो कुराहरूमा क्रियाकलापमा हँसाउन सक्यो भने चाहिँ आफू पनि स्वस्थ हुन सकिन्छ। त्यो कुराले चाहिँ अरूलाई पनि सहज तरिकाले आफ्नो मनलाई सफा बनाउन सक्छ। स्वास्थ्य कर्मीहरूले पनि मानिसलाई स्वस्थ रहनका लागि खुसी हुनुपर्ने, चिन्ता र तनावलाई मनैदेखि हटाउनुपर्ने र राम्रा कुरालाई मात्र ग्रहण गर्न सुझाव दिएका छन्। टेन्सन हुन्छ त टेन्सन सबैलाई हुन्छ, तर जहिले पनि हामी सकारात्मक सोचका साथ टेन्सन गरियो भने त्यसले चाहिँ हामीलाई फाइदा पुर्याउँछ है। हरेक कुरा चाहिँ तपाईँको हामीले गर्ने हरेक टेन्सन के हुनु पर्यो, सकारात्मक हुनु पर्यो, अथवा हामीले लिने तनाव कस्तो हुनु पर्यो, सकारात्मक खालको हुनु पर्यो। नकारात्मक भयो भने त्यसले के गर्छ भने तपाईँ हामीलाई मानसिक रोगी बनाउँछ, हाम्रो जीवनमा, हाम्रो परिवारमा होइन, हाम्रो समाजमा सबैलाई त्यसले चाहिँ घाटा पुर्याउँछ। समाजमा हुने यस्ता घटना न्यूनीकरण गर्न सरकारले देशव्यापी रूपमा सचेतनाको कार्यक्रम सञ्चालन गर्न जरुरी छ। कमजोर मन र नकारात्मक सोचाइले बढ्दो आत्महत्यालाई रोक्न परिवार र सरोकारवाला निकायको पनि ध्यान जान जरुरी छ। माउन्टेन टेलिभिजन एसडीका लागि दाङ सहकर्मी ओम प्रकाश गुप्ताको रिपोर्ट। चितवनको रत्ननगर नगरपालिका क्षेत्रभित्र सीसी क्यामेरा जडान गरिएको छ। इलाका प्रहरी कार्यालय रत्ननगरले मोनिटरिङ गर्ने गरी सीसी क्यामेरा जडान गरेको हो। इलाका प्रहरी कार्यालय टाढीले सोमबार मोनिटरिङ रुमको उद्घाटन पनि गरेको छ। रत्ननगर नगरपालिकाका मेयरज्यू, उपमेयरज्यू, प्रशासकीय अधिकारीज्यू, प्रमुख प्रशासकीय अधिकारीज्यू, वडाध्यक्षज्यूहरू प्रहरी प्रशासनप्रति अत्यन्तै सकारात्मक र सहयोगी पाएका छौँ। फलस्वरूप हामी आज यो सीसीटीभी उद्घाटन कार्यक्रम गर्न गइरहेका छौँ। रत्ननगर नगरपालिका रत्ननगरवासीहरूको सुरक्षाको लागि अत्यन्त संवेदनशील रहेको कुरा पनि यस कार्यले पुष्टि हुन्छ। रत्ननगरमा पहिलेदेखि नै सीसी क्यामेरा राख्ने लक्ष्य भए पनि बल्ल आएर सो लक्ष्य पूरा भएको नगरपालिकाले जनाएको छ। हाम्रो नगरपालिका ठुलो सहर विस्तार भएको छ र हामीले भुतियादेखि लिएर सौराको बद्रेडसम्म जोड्नुपर्ने छ र अहिले हामीले प्रमुख ठाउँहरूमा चाहिँ राखेका छौँ भने यद्यपि अरू कतिपय ठाउँमा राख्नुपर्ने अवस्था छ र हामीले यसलाई कन्टिन्यू रूपमा लानेछौँ। सीसी क्यामेराले दुर्घटना न्यूनीकरण र अपराधी पहिचान गर्न सहयोग पुग्ने पनि बताइएको छ। सुरक्षा भनेको यो कुनै किल्ला ठोकेको जस्तो हुने, एकैचोटि किल्ला ठोक्न घनले हानेर ठोक्ने भन्दा पनि यो पेचले कसिने जस्तो बिस्तारै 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 कस्दै लाने यो विषय भएको हुनाले यस्ता घटनाहरू वा यस्ता कार्यहरूले यो सुरक्षाको मजबुती बनाउने वा नट कस्ने कामलाई सहयोग मिल्दछ। रत्ननगर नगरपालिकाको 14वटा र पब्लिक प्रहरी साझेदारी अवधारणा अन्तर्गत व्यवसायीको सहयोगमा 8वटा गरी करिब 23 लाखको लगानीमा पूर्वी चितवनको टिकौलीदेखि तरकारी चोकसम्मलाई कभर गर्ने गरी राजमार्गमा 22वटा सीसी क्यामेरा जडान गरिएको हो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। सरकारले दीर्घरोगीहरूका लागि मासिक 5000 भत्ता दिने भएको छ। सरकारले प्रतिस्थापन बजेट मार्फत मृगौला रोगी, पक्षघात भएका तथा क्यान्सर रोगीलाई मासिक 5000 रुपैयाँ उपलब्ध गर्ने व्यवस्था गरेको हो। यसबाट लक्षित वर्गले राहत त महसुस गरेका छन् नै, तर लामो समयदेखि बजेट कार्यान्वयन नभइरहेको वास्तविकताले ढुक्क भने हुन सक्ने अवस्था छैन।
अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गरेको प्रतिस्थापन बजेटमा आम नागरिकका लागि विभिन्न आकर्षक बुदाहरू समेटिएका छन्, जसमध्ये दीर्घरोगीहरूका लागि मासिक 5,000 रूपियाँ उपलब्ध गराउने व्यवस्था अहिले चर्चामा छ। क्यान्सर, मृगौला तथा मेरुदण्डका बिरामीलाई मासिक 5,000 दिने सरकारको घोषणाले बिरामीहरूले केही राहत महसुस गरेका छन्। सरकारले ल्याएको यो योजनाले नेपालभरका यस्ता रोगीहरूलाई केही मात्रामा राहत भएको छ, तर सरकारले ल्याउने गरेका यस्ता योजनाको कार्यान्वयन र वास्तविक लक्षित वर्गको पहुँच भने निकै चुनौतीको पक्ष हो। राज्यले जुन किसिमबाट असहाय र यो पीडितहरूलाई चाहिँ उपलब्ध गराउने भनेर जुन 5,000 को यो अहिलेको राष्ट्रिय बजेटमा चाहिँ प्रावधान राखेर जनतालाई त्यो सहुलियत प्रदान गर्ने भनेको छ, त्यो चाहिँ एउटा प्रशंसनीय कार्य नै हो। क्यान्सर, पक्षघात, मृगौला जस्ता दीर्घ रोगको उपचार खर्च आम नागरिकका लागि चिन्ताको विषय हुने गरेको अवस्थामा सरकारको घोषणा पक्कै पनि सकारात्मक छ। उपचार खर्चको तुलनामा यो निकै कम हुने भए पनि केही राहत भने हुने देखिन्छ, तर यो सहयोग वास्तविक बिरामीले सजिलै पाउन सक्ने व्यवस्था गर्न सक्नु नै प्रमुख चुनौती हो। सहयोग लिन लामो र झन्झटिला प्रक्रियाको अन्त्य हुनुपर्ने सरकारवालाहरूको भनाइ छ। अनाउन्स गरिसकेको छ, त्यो चाहिँ अब राष्ट्रिय अपाङ्ग महासङ्घ जो हामी जस्तो महासङ्घ छ उसको चाहिँ एकदम ठुलो भूमिका हुन्छ। किन भन्दाखेरि चाहिँ हामी त पालिकासम्म छ हाम्रो संरचना, अब त्यहाँको चाहिँ स्थानीय सरकारहरूलाई हामीले घचघचाउनु पर्यो। जस्तो राष्ट्रिय बजेटमा चाहिँ यो कुराहरू आइसकेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यो पैसा चाहिँ जसरी पनि दिनुपर्छ भन्नु पर्यो, एउटा कुरा होइन। अर्को कुरा चाहिँ तपाईँको त्यही काम गर्ने सङ्घ संस्था पनि छ, अपाङ्गता सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरू छ, त्यो अपाङ्गतासँग काम गर्ने संस्थाहरूलाई पनि यो कुरा थाहा हुनु पर्यो। लोकप्रियताका लागि सरकारले बजेटमा आकर्षक नारा समावेश गर्ने नेपालमा परम्परा नै भइसकेको छ। यो सहयोगको प्रभावकारी कार्यान्वयन नै सरकारको पहिलो आवश्यकता हो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथ पुष्पाश्री कार्की, काठमाडौँ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एक पटक। हचुवामा भित्राइने विदेशी अनुदानका कारण देश गरिबीको दलदलमा फस्दै विदेशी शक्तिसँगको उठबसमा रमाउने युगको अन्त्य नभएसम्म विकासले गति लिन नसक्ने। नेकपा एमालेलाई संवादमा ल्याएर सर्वदलीय बैठक बोलाउन शीर्ष नेताहरूको सभामुखलाई सुझाव। संवाद प्रतिपक्षी नेकपा एमाले उपस्थित नभएपछि सर्वदलीय बैठक निष्कर्षविहीन। डडेलधुराको वडा अधिवेशन पुनः गर्नुपर्ने कांग्रेसका वरिष्ठ नेता पौडेल पक्षको माग। सभापतिको गृह जिल्लामा शक्तिको दुरुपयोग गरेर गराइएको अधिवेशन मान्ने नहुने। एमसीसी सम्झौता कुनै पनि हालतमा लागू हुन नदिने नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दको चेतावनी। एमसीसी राष्ट्रियता, स्वतन्त्रता, सार्वभौमिकता विरुद्ध रहेको उल्लेख। एमालेको अवरोधका बीच राष्ट्रिय सभाको दोस्रो बैठकबाट लोक सेवा आयोग विधेयक 2078 पारित। अर्को बैठक आगामी भदौ 30 गते बुधबार बिहान 11 बजे बस्ने। तालिबानले अफगानिस्तानमा महिला अधिकार र समावेशिता सम्बन्धी आफ्नो प्रतिज्ञा भङ्ग गरिरहेको संयुक्त राष्ट्र सङ्घको भनाई। गिरफ्तारी र यातनाको कार्य बन्द गर्न आग्रह। र आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक 1 दिवसीय अन्तर्राष्ट्रिय सिरिजको पहिलो खेलमा नेपालको जित। नेपालसँग अमेरिका 5 विकेटले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।